ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रादिका माधवो वन्दे सदानुग्रहतत्परो श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद आउनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। प्रभु परमात्मा श्री हरि का चरण कमल में प्रणिपातपूर्वक आएको यो दिव्य पवित्र सत्संग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा पूर्व भागमा देवर्षि नारदजीद्वारा युधिष्ठिरलाई सुनाइएको कथा प्रहलादजीको पवित्र चरित्र श्रवण गऱ्यौँ। यो परम पावन प्रसङ्ग जब देवर्षि नारदले युधिष्ठिरलाई सुनाउनुभयो त युधिष्ठिरले पुनः एउटा प्रश्न गरे, गुरुवर हजुरको अनुकम्पाले म आज यस्तो दिव्य पवित्र चरित्र श्रवण गर्न पाएर म धन्य धन्य भएको छु, म कृतकृत्य भएको छु। हजुरलाई म पुनः प्रणाम टक्र्याउँछु र म अब हजुरका श्रीमुखबाट म सनातन धर्मको व्याख्या श्रवण गर्न चाहन्छु, जुन धर्मका आश्रयले प्रभुको प्राप्ति हुन्छ। किनकि यो सनातन धर्म भनेको वास्तवमा यो सामान्य सानातिना कामनाहरू पनि पूर्ति हुन्छन्, पूर्ण हुन्छ मनको इच्छा, तर यो साधारण कुरा हो। वास्तवमा सनातन धर्मको लक्ष्य भनेको त भगवत प्राप्ति हो, जुन धर्मले स्वयं परमात्माको प्राप्ति हुन्छ। यस्ता धर्मको म व्याख्या सुन्न चाहन्छु। किनकि हजुर ब्रह्माका स्वयं मानस पुत्र हुनुहुन्छ र भागवत धर्मका सर्वश्रेष्ठ हजुर ज्ञाता हुनुहुन्छ। सनातन धर्म हजुरले राम्रोसँग बुझ्नुभएको छ, तर हजुरका श्रीमुखबाट म पनि श्रवण गर्न चाहन्छु। देवर्षि नारद भन्नुहुन्छ, राजन उत्तम प्रश्न गर्यो। म सनातन धर्मको वर्णन अवश्य गर्दछु। मैले जुन कथा भगवान श्रीनारायणका मुखबाट श्रवण गरेको छु, जुन परमात्माले लोक कल्याणार्थ लोकहितको लागि आज धर्मकी पत्नी मूर्तिका गर्भबाट अवतार लिएर प्रकट भएर बद्रिकाश्रममा अद्यापि तपस्या गरेर बस्नुभएको छ। उहाँ धर्मका मूल कारण हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ। मैले उहाँकै श्रीमुखबाट सुनेको कथा म तपाईलाई सुनाउँछु। हे राजन, धर्मका सामान्यतया 30 लक्षण बताएको छ। 30 प्रकारका हाम्रा सनातन धर्मको लक्षण बताएको छ, जसमा सत्य, दया, तपस्या, शौच भनेको पवित्रता, तितिक्षा, सत असत विचार, सम, दम, अहिंसा, ब्रह्मचर्य, त्याग, स्वाध्याय, सरलता, सन्तोष, समदर्शित्व, सेवा, उपराम, विपर्य, मौन, आत्मचिन्तन, सबैमा आत्मभाव राखेर यथोचित दान र यसमा नवदा भक्ति सहित यसरी 30 प्रकारका धर्मको व्याख्या शास्त्रले गरेको छ। यो यसरी बुझ्दा हुन्छ, यो धर्मोयम सार्ववर्णिक, यो सबैको लागि, प्राणी मात्रको लागि 30 प्रकारका धर्मका लक्षण हुन्, जसको शुद्ध ब्राह्मण कुलमा जन्म भएर विधिवत समयअनुसार संस्कार भएको छ। त्यसलाई हामीले द्विज भन्छौँ। द्विज अर्थात् ब्राह्मण भनिन्छ।
ब्राह्मणका षड्कर्म मानिएका छन्। यज्ञ गर्नु, गराउनु, अध्ययन गर्नु, अध्यापन गर्नु, अध्ययन गर्नु र गराउनु, दान लिनु र दिनु, यी 6वटा कर्म ब्राह्मणका मानिएका छन्। अनि क्षेत्रीयहरूले अब आजको समयअनुसार भन्ने भने वर्णाश्रम धर्मको कथा अनावश्यक जस्तो भएको छ। तर एउटा कुरा ध्यान दिउँ, हामीले उपेक्षा गरेर अनादर गरे पनि, हामीले यिनलाई आदर और सम्मान नगरे पनि धर्म धर्मै हुन्छ। यो कुरा काट्ने मान्छेले जसरी काटे जे भने पनि हेर्नुस्, भगवान श्रीकृष्णले स्वयं भन्नुभएको छ, चातुर्वर्ण्यम मया सृष्टम, मैले बनाएको। और वास्तवमा यो सृष्टि विज्ञान अनुसारले यो परम सत्य पनि छ र आवश्यक पनि छ। एउटा कुरा हामीले ध्यान दिउँ, कदाचित वर्णाश्रम धर्मलाई अनावश्यक सम्झेर यदि हामीले आदर सम्मान नगरे पनि, वर्ण व्यवस्था कदाचित नमान्दा पनि वर्ग व्यवस्था त मान्ने बाध्यतै हुन्छ। वर्ण व्यवस्थाको ठाउँमा वर्ग व्यवस्था। अब बुझ्ने मान्छेले आफै बुझ्नु, अब वर्ग व्यवस्थामा र वर्ण व्यवस्थामा कति अन्तर छ। त्यही भएर यो अहिले यसको अब धेरै व्याख्या नगरौँ। त्यही भएर यो भागवतको कथा हो, यहाँ जे छ त्यसलाई पनि म अत्यन्त संक्षेप रूपमा सूक्ष्म रूपमा निवेदन गर्छु। यो ब्राह्मणका षड्कर्म नारदजीले युधिष्ठिरलाई बताउनु भयो र क्षेत्रीयहरूलाई 2 कर्म छोडेर दान लिनु क्षेत्रीको धर्म हुँदैन। दान लिने कर्म छोडेर, 1 कर्म छोडेर बाँकी सबै क्षेत्रीयलाई उनै कर्म विहित हुन्छन्, उनै कर्म विहित हुन्छन्। वैश्यहरूले जीविकाको लागि ब्राह्मण अनुयायी भएर ब्राह्मण व्यापार गर्नु, खेती किसानीहरू गर्नु, यो वैश्यको धर्म हुन्छ। अनि शूद्रको धर्म हुन्छ 2 जातिहरूको सेवा। जीविकाको लागि उनीहरूका स्वामी नै जीविकाको माध्यम हुन्छन्। अब वर्ण व्यवस्था नमान्ने नियम कानुनले, समाजले, ठिक छ वर्ण व्यवस्था त नमान्नु, तर एकीकरण गर्न किन सक्दैन? नामको भेद त गर्दछ। शास्त्रले र हाम्रो परम्पराले अघि शूद्र भन्थ्यो भने अब आजको समाजले दलित भन्छ। त दलित किन भनेको त? कि त त्यो पनि नभन्नु नि त, त्यो पनि त भेद भएन र। अरू शब्दको अर्थ बुझ्ने हो भने शूद्र, यो त बहुत राम्रो शब्द लाग्छ। तिमीहरू पनि शूद्र, राम्रो काम गर, उच्च कर्म गर। दलित शब्दको अर्थ विचार गरौँ, दलित त्यसै नै त अपमानजनक जस्तो शब्द लाग्छ। भेद त यसले गरिएको छ, तर पनि ठिक छ, वर्तमानको समाजको आफ्नो हेर्ने नजरिया हो, हामीलाई त्यसमा टीका टिप्पणी गर्नु छैन। यहाँको कथा हो, निवेदन गरौँ। ब्राह्मणका 4वटा वृत्ति मानिएका छन्। वार्ता, विचित्र, शालीन, यायावर, सिलोञ्छन। उत्तरोत्तर उत्तम वार्ता, शालीन, यायावर, सिलोञ्छ, यी उत्तरोत्तर उत्तम मानिन्छन् ब्राह्मणको लागि। र अर्को कुरा भन्नुहुन्छ नारदजी, आपत्तिकालमा सबै वृत्ति विहित हुन्छन्, परन्तु ब्राह्मण र क्षेत्रीयहरूको लागि 2टा, एउटा वृत्ति नगर्नु भनेको छ 2टाको लागि। नीच वृत्ति, स्वान वृत्ति नगर्नु भनिएको छ। स्वान वृत्ति भनेको स्वान वृत्ति नीच सेवन, नीच प्रकृतिका पुरुषको पछि लागेर हिँड्ने, आश्रित हुनु, तिनको चाकरी गर्नु, सेवा गर्नुलाई यो स्वान वृत्ति भनिन्छ। यो स्वान वृत्ति ब्राह्मण क्षेत्रीलाई शोभा दिँदैन। अरू आपत्तिकालमा जे परे पनि गर्दा हुन्छ।
आपत्तिकालमा है, सङ्कटकालमा त्यो पनि। र ब्राह्मणका लक्षण भनेको छ समो दम तप शौचम सन्तोष शान्तिरार्जवम ज्ञानम दया च्युतात्मत्वम सत्यम च ब्रह्म लक्षण। ये ब्रह्म लक्षण सम दम तप, तपस्या मतलब शौच, सन्तोष, क्षमा, सरलता, ज्ञान, दया, भगवत प्रेम र सत्य, यी ब्राह्मणका लक्षण हुन्। त्यस्तै क्षत्रियहरूको पनि लक्षण बताएको छ शौर्यम, वीर्यम, धृति, तेज, त्याग, आत्मजय, क्षमा, ब्रह्मण्यता, प्रसाद छ, रक्षा छ। यो क्षेत्र लक्षण, यो क्षेत्रीयका लक्षण शूरता, वीरता, धीरता, तेज, त्याग, आत्मजय, क्षमा, ब्रह्मण्यता, प्रसन्नता र प्रजाको रक्षा, यी क्षेत्रीयका लक्षण। वैश्यको लक्षण बताएको छ देवगुरु वच्यते भक्ति त्रिवर्ग परिपोषणम आस्तिक्य मुद्यमो नित्य नैपुणम वैश्य लक्षण। देवता गुरु भगवानमा अत्यन्त श्रद्धा भक्ति, धर्मार्थ कामको रक्षा, आस्तिकता, उद्योगशीलता, व्यावहारिकता, यो वैश्यको लक्षण। अनि शूद्रको पनि लक्षण बताएको छ शूद्रेश सनति शौचम सेवा स्वामिन्य माया अमन्त्र यज्ञ हस्तयम सत्यम गो विप्ररक्षणम। नम्रता, पवित्रता, निष्कपटता, वैदिक मन्त्र रहित यज्ञ, चोरी नगर्नु, यी शूद्रका लक्षण। त्यसपछि यही अध्यायमा नारी जातिको पनि लक्षण बताएको छ। नारी जाति स्त्रीको धर्म हो पतिको अनुकूल रहेर सेवा गर्नु, पतिको आज्ञाअनुसार धर्माचरण गर्नु, व्रत आदि कुनै पनि विशेष नियम गर्दाखेरि आफ्नो पतिको अनुमति लिएर गर्नु, घरलाई सजाउनु, बढार्नु, श्रृङ्गार गर्नु, लिपपोत गर्नु, घरको ख्याल राख्नु, किनकि नारीलाई घरको लक्ष्मी भनेको छ। त्यही भएर सरसफाइ, शुद्धता, पवित्रता, आएका इष्टमित्रको पाहुनाको रखरखाव, आदर सम्मान, सब व्यवहारमा कुशलता, यी नारीका लक्षण हुन्। आफ्नो पतिको सम्मान गर्नु, पति जस्तो भए पनि सेवा गर्नु, तर एउटा कुरा महापातकी छ भने सेवा र सम्मान त त्यसको पनि गर्नु, तर त्यस्ता पतिबाट सन्तानको कामना नगर्नु। सायद यो त्यस्ताबाट सन्तान जन्मी पनि कुल डुबाउँछन्, बदनामै गर्छन्, राम्रा सन्तान जन्मदैनन् भनेर होला सायद यो कुरा। अब यो महापुरुषहरूको आप्तवाणी हो, हामीले यसलाई सम्मान गर्नु बाहेक धेरै हामीले विवेचना गर्न, टीका टिप्पणी गर्न आवश्यकता देखिँदैन स्त्री जातिहरूलाई। त्यसपछि ब्रह्मचर्य, वानप्रस्थ, सन्यास, गृहस्थको वर्णन गर्नुहुन्छ। ब्रह्मचर्य 25 वर्ष तक गुरुकुलमा रहेर, गुरुकुलमा बसेर हाम्रो विद्याध्ययन गर्नु परम्परा हाम्रो पुरानो प्राचीन परम्परा हो। गुरुकुलमा बस्दाखेरि आफूलाई एकदम विनम्र भएर, सामान्य सम्झेर, सरल भएर, सहज भएर, सेवक भावले गुरुजीका आज्ञाको पालन गर्नु, गुरुजीले पढाएको पाठ याद गर्नु, सायं प्रातः गुरुलाई, अग्नि, सूर्यलाई सम्मान गर्नु, पूजा सम्मान गर्नु, उपासना गर्नु, गायत्रीको जप गर्नु, वेदाध्ययन गर्नु, पढ्दाखेरि सुरुमा अन्त्यमा पढाउने गुरुलाई नमन गर्नु, प्रणाम गर्नु, इन्द्रियलाई जितेर उच्छृङ्खलता, उद्दण्डता नगरेर यसरी एकदम सरल और सहज भावले, सेवा भावले गए ब्राह्मण साधु गुरुको सेवा गरेर जसले यसरी वेदाध्ययन गर्छ त्यसको जीवन अमृतमय हुन्छ, त्यसको जीवन सफल हुन्छ। त्यसले पछि गएर आफ्नो व्यवहार कुशलताले र पवित्र संस्कारले उसले भगवत प्राप्ति गर्न सक्छ। पछि गएर गृहस्थाश्रममा प्रवेश गरे पनि उसको जीवन शुद्ध परिमार्जित हुन्छ, परिष्कृत हुन्छ। जसले गुरुकुलको मान मर्यादालाई पालन गर्न सिकेको छ उसको जीवन अत्यन्त धन्य धन्य हुन्छ।
त्यसपछि वानप्रस्थको, अब वानप्रस्थ भनेको सन्यासको पूर्वाभ्यास हो, यही बुझौँ, यसको व्याख्या नगरौँ। यसमा धेरै कठिन साधना छ, यहाँ तक कि पकाएर नखानु भन्ने छ। सूर्यपाक, अग्निपाक नभएर सूर्यपाक अथवा स्वतः समयले सिद्ध भएका फलफुलहरू हैन यसरी सेवन गरेर सबै गर्मी, सर्दी, वर्षा, घाम आदिलाई सहन गरेर प्रकृतिको अनुकूलता प्रतिकूलतालाई समभावले सहन गरेर साधना गर्नु नै वानप्रस्थको। त्यसपछि सन्यासको वर्णन छ, तर गृहस्थको अन्तिममा गएर वर्णन गर्नुभयो, किनकि युधिष्ठिरले पुनः प्रश्न गरे। सबै वर्णाश्रम धर्मको भगवान हजुरले व्याख्या गर्नुभयो। सायद हामी जस्तै गृहस्थीको कल्याण छैन अथवा हुँदैन कि भनेर हजुरले वर्णन गर्नु भएन, किन छोड्नुभयो? कि हामी त झन् गृहस्थी हौँ, हामी जस्तै गृहस्थीको कसरी उद्धार हुन्छ, कसरी कल्याण हुन्छ? यो प्रश्न युधिष्ठिरले गर्दछन् र देवर्षि नारदले पुनः भन्नुहुन्छ। गिरे स्वस्थितो राजन क्रिया कुर्वन् गृहोचिता वासुदेवार्पणम साख्या उपासित महामुनि। वाह, गृहस्थाश्रममा रहेर गरेका सम्पूर्ण कर्महरू, नराम्रा कर्म नगर्नु, राम्रा कर्महरूलाई भगवत समर्पणात्मक बुद्धिले, अनासक्त भावले, मोहमाया रहित भएर कर्तव्य बुद्धिले जसले पालन गर्छ भने त्यो गृहस्थ पनि धन्य नै धन्य हुन्छ। भगवानका सुमधुर कथा सुधाको पान गर्नु, समय समय सन्तमा। अब यसको व्याख्या एउटा नीतिमा एउटा श्लोक छ, त्यसको आश्रयमा आधारमा निवेदन गरौँ है त। यहाँ त अझै विस्तारले गर्नुभएको छ नारदजीले, यसलाई पनि अझै संक्षेपमा गरौँ। गृहस्थीको वास्तविक धर्म, गृहस्थीको कसरी कल्याण हुन्छ, गृहस्थी भएर कस्तो हुनुपर्छ र के गर्नुपर्छ? सानन्दम सदनम सुताश्च सुधिय कान्ता न दुर्भाषिणी। सानन्दम सदनम अरे। अब घरमा आनन्द कसरी हुन्छ? हामीहरूले सामान्य मोटो बुद्धिले के सोच्छौँ, घरमा प्रशस्त धन सम्पत्ति भयो भने घरमा आनन्दै आनन्द हुन्छ। अब यो कुरा हामीले विचार गरौँ कि साँच्चै यो कुरा सही होला? नै, यो कुरा सत्य हुँदैन, सत्य हुन सक्दैन। धन सम्पत्ति भएर मात्रै कसैका घरमा आनन्द आएको छैन, कसैका घरमा शान्ति आएको छैन, किनकि समझदारी छैन, विवेक छैन, सद्बुद्धि छैन, सन्त महात्मा गुरुजनको सत्सङ्ग छैन भने कल्पना गरौँ त धनले मात्रै घरमा आनन्द आउँछ त? आउँदैन। त्यही भएर आनन्द भनेको बाहिरबाट खोजेर ल्याउने कुरा होइन, यो त हामीले अनुभव गर्ने कुरा हो, यो आत्मसापेक्ष हाम्रो भित्रैको कुरा हो। त्यही भएर जसमा प्राप्त वस्तुमा सन्तोष छ भने प्राप्त सम्पत्तिमा, हामीले पहिला पनि प्रसङ्ग आएको छ, यो पूर्वजन्मको प्रारब्धानुसार हामीलाई जे जति धन सम्पत्ति प्राप्त भएको छ त्यसैमा हामी सन्तुष्ट रह्यौँ भने, सन्तोष गऱ्यौँ भने सबभन्दा ठुलो आनन्द भनेको सन्तोषमा छ र विवेकमा छ। विवेक भनेको सन्तानको माता पिताका प्रति के दायित्व हो, के कर्तव्य हो, माता पिताको सन्तानका प्रति, दाजुभाइको दाजुभाइका प्रति, पति पत्नीको पति पत्नीका प्रति, जसले आफ्नो आफ्नो दायित्व सम्झेर, कर्तव्य सम्झेर निष्कपट भावले यदि हामीले आफ्नो कर्तव्यको पालन गर्छौँ भने हेर्नु, गरिब भए पनि घरमा आनन्द आउँछ।
त्यही भएर यही भनेको सानन्दम सदनम सुताश्च सुधिय। सन्तान नालायक छैनन्, मूर्ख छैनन्, यिनको बुद्धि कुलतमा लागेको छैन, गलत बाटोमा लागेका छैनन्, बुद्धि बिग्रेको छैन। यदि सद्बुद्धि छ सन्तानको, घरका परिवारको, यदि बुद्धि सही छ, सत्मार्गमा छ, राम्रो मार्गमा छ भने घरमा आनन्द हुन्छ। एउटाको पनि बुद्धि बिग्रिएको छ, कुलतमा लागेको छ, कुसंस्कारमा लागेको छ, कुसङ्गतमा लागेको छ भने सम्झनुहोस् पुरै घर नरक हुन्छ। जस्तै पुरै तलाबलाई एउटा माछाले गन्दा गर्छ भने जस्तै त घरको आनन्द समाप्त हुन्छ। त्यही भएर सुताश्च सुधिय र कान्ता न दुर्भाषिणी। जसका घरमा पत्नी कटु वचन बोल्ने वाली छैनन्, घर नरक हुने पत्नी कटुभाषिणी भयो भने पनि घर नरक हुन्छ। कटुभाषिणी जस्तै पति दिनभरि खेतमा अथवा दोकानमा, बिजनेसमा, व्यापारमा जहाँ भए पनि दुःख गरेर दिनभरि परिश्रम गरेर थाकेर घर आउँछ। आउँदाखेरि पत्नीले मिठो वचन बोलेर एउटा जलको पानीको गिलास ल्याएर टकार्न पनि जान्दैनन्, सक्दैनन्, उल्टै रिसाएर रातो पिरो भएर बसिया छन्। आउँदा आउँदै टोकाटोक गर्न थाल्छन् भने घर नरक हुन केही बेर लाग्दैन। त्यही भएर कान्ता न दुर्भाषिणी। एउटा श्लोक आउँछ, माता यसै गृह नास्ति अरे। जसका घरमा आमा छैनन् जन्म दिने वाली, माता यस्य गृह नास्ति और भार्याच अप्रियवादिनी। मीठो बोल्ने वाली पत्नी छैनन्, जन्म दिने वाली आमा छैनन् भने त्यो गृहस्थले घरमा बस्नु बेकार हो। अरण्यम तेन गन्तव्यम। बरु जङ्गलमा वनमा गएर कुनै तीर्थमा गएर बस्नु, जीवनमा आनन्द होला, शान्ति आउला। पर घरमा शान्ति आउँदैन। आफ्नो घरलाई नै जङ्गल बनाउन भन्दा बरु जङ्गललाई मङ्गल बनाउँदा उत्तम होला। त्यही भएर यहाँ पनि कान्ता न दुर्भाषिणी। अब नोकर चाकर आज्ञा पालन गर्नेवाला सेवा परायण छन् भने अब एउटा कुरा भनौँ, अमीर व्यक्तिका त नोकर चाकर होलान्, गरिब व्यक्तिका नोकर चाकर कहाँ हुन्छ? त्यही भएर ध्यान दिनु है। वास्तवमा नोकर चाकर भनेका हाम्रा यिनी हात खुट्टा हुन्। यदि हाम्रा हात खुट्टा सही सलामत छन् भने र मान्छे अल्छी छैन भने यो एउटा जीवनयापन गर्नुको लागि नोकर चाकर चाहिँदैन। नोकर चाकर हुँदैमा कसैका घरमा शान्ति आउने जरुरी छैन। शान्ति आउँछ भन्ने कोही ग्यारेन्टी छैन। चाज्ञा परा सेवका। अच्छा, त्यसै पनि साधक व्यक्तिको लागि, भक्तहरूको लागि, सन्तहरूको लागि, तपस्वीहरूको लागि के भनिएको छ? स्वयं दासा तपस्विन। जो साधक पुरुष हुन्छन् उनले दासको आश्रयमा जीवन आश्रित गर्दैनन्, आफ्नो दास आफै हो। हामी आफ्नो जीवनयापन गर्नको लागि यदि हामीले अर्काको आशा र भरोसा गर्न लाग्यौँ भने जीवन त त्यसै दुखी हुन्छ। अनि अर्को मिष्टान्न पानम गिरी। दसैँ आयो, तिहार आयो, कुनै चाडपर्व आयो, अब केटाकेटी आशा गर्छन्, खुसी हुन्छन्, दसैँ आयो, तिहार आयो भन्छन् हैन, राम्रो खाना राम्रो लाउन खोज्छन्। अनि मातापिता छुचा कन्जुस भएर
पर्या छ मिठाई ल्याउन, केही चाहिए है, के भयो त दसैँ आएर भन्छ। अब सबै परिवारका सन्तानहरू बिचरा दुखी हुन्छन्। अनि अब मान्छे दुखी भएपछि घरमा आनन्द कसरी आयो? त्यही भएर चाडपर्वहरू पनि मनाउनु पर्छ, उत्सव गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। 4 दिनको जिन्दगी हो, सधैँ कुहिएको कबेली जस्तो मुख बनाएर किन बस्ने, होइन? प्रसन्न रहनु, चाडपर्व मनाउनु, रमाइलो गर्नु, हाँसेर मुस्कुराएर जिन्दगी बिताउनु। अझै सबभन्दा ठुलो कुरा, साधो सङ्गमुपासते च सततम्, साधो सङ्गमुपासते सततम्। अरू कुरा सबै कुरा केही होस् या नहोस् चल्छ, तर जीवनलाई यदि मङ्गलमय बनाउनु छ, यदि जीवनलाई कल्याणमय बनाउनु छ, यदि आफ्नो उद्धार गर्नु छ, कल्याण गर्नु छ भने हामीले सब काम छोडेर भए पनि समय समयमा सत्सङ्ग गर्नै पर्छ। साधु महात्माहरूको, गुरुजनहरूको, ब्राह्मणहरूको सेवा सम्मान, कथा श्रवण, किनकि सत्सङ्गले नै जीवनको कल्याण हुन्छ। यदि यी सबै गुणहरू छन्, विशेषता छ भने धन्यो गृहस्थ आश्रम, वास्तवमा गृहस्थ आश्रम धन्य। गृहस्थ साँच्चै भन्ने भने सबै आश्रममा कनिष्ठ त हो, तर श्रेष्ठ पनि हो। जस्तै एउटा उदाहरणको रूपमा भनौँ, 4 भाइ, कुनै माता पिताका 4 भाइ छोरा छन्। 4 भाइ छोरा छन्, त उमेरमा जो सबभन्दा सानो हुन्छ, त्यो गुणमा के सबभन्दा जेठो हुन सक्दैन र? सबभन्दा श्रेष्ठ हुन सक्दैन र? जस्तै हामीले यही पूर्व कथामा प्रसङ्गमा भन्यौँ, प्रहलादजी उमेरमा सबभन्दा साना थिए, तर गुणमा गुणेर महद् उपासक। त्यस्तै 4वटा आश्रम छन्, 4 आश्रममा गृहस्थाश्रम कनिष्ठ मानिन्छ, तर यी सबै विशेषताहरू छन्, गुणहरू छन् भने गृहस्थाश्रममा रहेर मान मर्यादा अर्काको राख्नु, धर्मपरायण हुनु, भगवानको भक्ति गर्नु, भजन गर्नु, मोह माया धेरै नगर्नु, अहङ्कार र आसक्ति नराख्नु, समय मिलेसम्म समयलाई खेर नहाल्नु, दुरुपयोग नगर्नु, थोरै समय मिले पनि भगवानको स्मरण गर्नु, भगवानको भजन गर्नु, सत्शास्त्रहरूको स्वाध्याय गर्नु, चिन्तन गर्नु, अनि सन्त महापुरुषहरूको समय समयमा सेवा सङ्ग गर्नु भने गृहस्थाश्रममा यस्ता कतिपय सन्त महात्मा भए जो गृहस्थाश्रममा रहेर पनि भगवानलाई प्राप्त गरे, आफ्नो जीवनलाई सफल बनाए। त्यही भएर राजन, तपाईहरु त झन् धन्य हुनुहुन्छ, किनकि तपाईहरु भगवानका परम भक्त हुनुहुन्छ। भगवान द्वारिकामा त्यति बस्नुहुन्न जति तपाईहरुका घरमा बस्नुहुन्छ, किनकि तपाईहरुको भक्ति भावले भगवान तपाईहरुका प्रति प्रसन्न हुनुहुन्छ। यसरी नारदजीले आफ्नो पूर्व जन्मको पनि कथा सुनाउनु भयो। एउटा पूर्व जन्मको कथा त हामीले प्रथम स्कन्धमा कथा सुनेर आएका छौँ हैन। दासी पुत्र हुनुहुन्थ्यो, साधुहरूको सँग गर्नाले उहाँ साधु सन्त महात्माका कृपाले नारद बन्नुभयो। यो त हामीले सुनिसकेका छौँ दासी पुत्रबाट। पर त्योभन्दा पनि पहिला नारदजी भन्नुहुन्छ, म एउटा गन्धर्व थिएँ, स्वर्गको सभामा म गीत गाउनको लागि आमन्त्रित थिएँ, तर रूप र आफ्नो अवस्थाले म थोडा अभिमान
भएर विषयका गीत गाउँदै गएँ। त्यहाँ देवताहरूले, सन्त महात्माहरूले मलाई आफ्नो विषयमा उन्मत्त देखेर रूपको मदको देखेर मलाई श्राप दिए, त दासीपुत्र होस् भनेर। त दासीपुत्र भएँ। दासीपुत्र भएर के भयो त्यो कुरा थाहै छ हामीलाई। सन्त महात्माको कृपाले आज पुनः नारद हुन पाएँ भनेर आफ्नो पूर्व जन्मको पनि सबै कथा, दुई जन्मको कथा आज युधिष्ठिरहरूलाई सुनाएर देवर्षि नारद आशीर्वाद दिएर यहाँबाट प्रस्थान गर्नुहुन्छ। र हामीले अब यही कथाको साथमा अब यो संक्षेपमै यो 7वां स्कन्धलाई पनि हामी पूर्ण गर्दछौँ। बले भक्तवत्सल भगवानको